नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछु। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। नमस्कार, म सुरेन प्रधान, कञ्चनजङ्घा फुटबल क्लबको वर्किङ प्रेसिडेन्ट, र म यसरी हिजो मात्र लठपन फुटबल एकाडेमीमा उहाँहरूको निम्तो लाई स्वीकारेर त्यहाँनिर पुगेको थिएँ, र त्यहाँ पुग्न साथ यति खुसी लाग्यो मलाई। 60 नानीहरू त्यहाँनिर फुटबल एकाडेमीमा रहेछ है, अनि त्यो फुटबल एकाडेमीलाई हाम्रा सुबेदार विनोद बान्तावा भाइले चलाइरहनु भएको थियो, अनि त्यहाँ पुरा गाउँले उहाँलाई सपोर्ट गरेको रहेछ। बडा खुसी लाग्यो। विनोद बान्तावा भनेको सर्भिसेस प्लेयर हो है, उहाँले आर्मी रेडमा, आर्मी इलेभेनमा, आर्मी ग्रिनमा पनि खेलिसक्नु भएको, अनि उहाँले अब सन्तोष ट्रफी र डुरन्ड कप, अब इन्डियाको दुइटै मात्रै नेसनल टुर्नामेन्टहरू छ, त्यो दुइटै ट्रफीहरूमा उहाँले आफ्नो खेल प्रदर्शन गरिसक्नु भएको छ। अनि त्योभन्दा पनि ठुलो कुरो, उहाँहरूले जब आर्मी इलेभेनले जतिखेर यो डुरन्ड कप जित्यो 2005 स्पोर्टिङ क्लब द गोवालाई जतिखेर जितेको थियो, त्यतिखेरको मेन हाफ नै विनोद बान्तावाज्यू हुनुहुन्थ्यो है, अनि उहाँले आफ्नो खेल म्यानमार र लेबनानमा पनि गएर प्रदर्शन गरिसक्नु भएको छ। यस्तो प्लेयर, अनि उहाँलाई उहाँ फेरि लाइसेन्स कोच पनि हुनुहुन्छ, लाइसेन्सधारी कोच है। अब हाम्रो पहाडमा थुप्रै फुटबल एकाडेमीहरू अहिले चलेको देख्दैछौँ, यो बडा खुसीको कुरो हो। हाम्रो नानीहरूले प्रशिक्षण पाउँदैछ भने, तर हाम्रोमा लाइसेन्सधारी कोचहरू एकदमै कम्ती मात्रामा छ है। यसको बारेमा हामीले कहिले सोच्दै सोचेनौँ, र हाम्रोमा अहिले यो हाम्रो विनोद बान्तावा भाइ अनि कर्सियङबाट क्रिस्पिन छेत्री भाइ हुनुहुन्छ है, अनि यसको बारेमा हामीले पनि चर्चा गरेका छौँ। सदय दाई केशव प्रधानज्यू जो भर्खरै मात्र रिटायर गर्नुभएको छ, साई लेबोङको एज अ डाइरेक्टर उहाँ रिटायर गरिसक्नु भएको छ, र हामीले पनि सोच्दैछौँ हाम्रो आफ्नै यहाँनिर कोचिङ सेन्टर सुकुनामै हामीले खोलेर त्यहाँनिर हामीले यो फुटबल कोच अनि रेफ्रीहरूको पनि यहाँनिर एउटा ट्रेनिङ गराउने भन्ने, र यो फुटबल कोच जो लाइसेन्सधारी हुन्छ उनीहरूको ट्रेनिङ धेरै फरक पर्छ होइन, उहाँ उनीहरूलाई नयाँ नयाँ टेक्निकहरू सिकाइन्छ, र त्यसले गर्दा त्यो धेरै फाइदा हुन्छ। र विनोद बान्तावा जस्तो व्यक्तिले त्यो नानीहरूलाई जुन ट्रेनिङ गराउँदैछ, यो साँच्चै नै मान्नपर्ने कुरो छ। र विनोद बान्तावा भाइलाई गाउँकोले पनि थुप्रै सपोर्ट गरेको रहेछ। हिजो लठपन फुटबल एकाडेमीका सम्पूर्ण कार्यकर्ताहरू त्यहाँ उपस्थित थिए, उहाँ मलाई स्वागत गर्नका निम्ति है, उहाँहरूप्रति म आभार व्यक्त गर्दछु। र त्यो एकाडेमीबाट नानीहरू पक्कै निक्लिन्छ, किनभने उहाँहरूले लगन लगाएर त्यहाँनिर काम गरिरहनु भएको छ, र त्यो एकाडेमीबाट हामी